दर्शकवृन्द नमस्कार। आजको भ्युज टकमा मसँग पूर्व अर्थमन्त्री समेत रहनुभएका प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डे हुनुहुन्छ। पाण्डेसँग आज मैले खास गरी नेकपा एमालेले भर्खरै सम्पन्न गरेको झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा, त्यसपछि देशको अर्थतन्त्रको विषयमा पनि, किनभने उहाँ देशको पूर्व अर्थमन्त्री हुनुभयो, त्यसैले राष्ट्रिय राजनीतिमा देखिएको फेरबदल, त्यसको सङ्केत, त्यसका पट्टाक्षेप यावत विषयमा कुराकानी गर्नेछु। सुरुमा म दाइलाई स्वागत गर्छु। दाइ स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहोस् दाइ। यो बिचमा मङ्सिर 14 गते यता यहाँहरू 19 दिन हिँड्नुभयो, खास गरी बैतडीको झोलाघाटदेखि 5 थरको चिवा भन्ज्याङसम्म, जसलाई तपाईँहरूले सङ्कल्प यात्रा भन्नुभएको छ। यो सङ्कल्प यात्रा चाहिँ यहाँले व्यक्तिगत रूपमा हेर्दाखेरि कति सफल, कति असफल, र त्यसले कसरी समीक्षा गर्नुभएको छ? यहाँबाट थोरै सुरु गरौँ। सबभन्दा पहिला त हामीले 14 गते मङ्सिर झुलाघाटबाट त्यो यात्रा बिहान 8:30 बजे सुरु गऱ्यौँ। त्योभन्दा अघिल्लो दिन हामी दिनभरि नै हिँडेर धनगढीबाट प्लेनबाट झरेर हामी बैतडीको गोठाला पानी त्यहाँको सदरमुकाम पुगेका थियौँ। त्यो पनि हाम्रो दिनभरिकै यात्रा थियो भन्नाले 13 गते पनि हामी दिनभरि नै यात्रामा थियौँ र हामी त्यहाँ बेलुका बास बस्यौँ गोठाला पानीमा सदरमुकाममा र भोलिपल्ट बिहान त्यसबाट झन्डै 1 घन्टामा महाकालीको किनारमा रहेको झुलाघाटबाट झण्डोत्तोलन गरेर हाम्रो पार्टी अध्यक्षले झण्डोत्तोलन गरेर त्यो यात्राको आरम्भ भयो। हामी त्यसपछि अगाडि बढ्यौँ, बैतडीमा सभा भयो र त्यसपछि त्यो यात्रा आरम्भ भयो। हामी 18 दिनसम्म लगातार, त्यसपछि 14 गतेदेखि मङ्सिरको 14 गतेदेखि पुसको 1 गते 12:15 बजे हामीले चिवा बजारमा त्यसको समापन गऱ्यौँ। यो 18 दिनको लगातार सङ्कल्प यात्रा, त्यो यात्रामा जान र फर्किनको लागि गरेर अरू 2 दिन र झन्डै हाम्रो 20 दिनको यात्रा भयो। त यो यात्रामा जस्तो ढङ्गको उपस्थिति थियो, जनसहभागिता थियो, त्यो चाहिँ उल्लेखित थियो। केही अपवादलाई छोडेर त्यो भइहाल्छ, किनभने यात्राको व्यवस्थापन गर्दाखेरिमा धेरै जिल्लाहरू, धेरै तलका पालिकाहरू र स्थानीय ठाउँहरूको सहित समन्वय गर्नुपर्ने, विभिन्न ठाउँबाट मानिसहरू चाहिँ के भने निश्चित बिन्दुहरूमा, निश्चित ठाउँहरूमा चाहिँ उपस्थिति हुनुपर्ने हुँदा र धेरै ठाउँमा चाहिँ मानिसहरूले हामी नजिकबाट भेट्न पाऊँ, यात्राको त्यो मार्ग जहाँ पर्छ त्यहाँ भेट्न पाऊँ भन्ने अवस्था थियो। सबै ठाउँमा त्यो म्यानेज गर्न सम्भव थिएन। किन सम्भव थिएन? त्यसो गर्दा त्यो यात्रा त्यो 18 दिन होइन चाहिँ 36 दिनमा हामीलाई कठिन पर्थ्यो, त्यो लम्बिन्थ्यो। त्यस कारणले कतिपय ठाउँ हामीले चाहेर पनि व्यवस्था गर्न सकेनौँ, तर अधिकांश ठाउँहरूमा मानिसहरूको उपस्थिति, मैले भने नि झन्डै 90-95% ठाउँहरूमा मानिसहरूको उपस्थिति अत्यधिक उल्लेखनीय र मानिसहरूमा अत्यधिक ठुलो आशा, विश्वास र केही गरिदिन्छ कि केही हुन्छ कि यसले नेकपा एमालेले पनि केही गर्छ कि भन्ने विश्वास बोकेर आएको मैले पाएँ। अब नेकपा एमाले सँगसँगै अब पार्टीका अध्यक्षप्रतिको व्यक्तिगत लगाव पनि अथवा व्यक्तिगत एउटा सम्मान र आकर्षण पनि त्यत्तिकै देखियो। त्यस हुनाले यो यात्रा समग्रतामा मैले के हेरेको छु भने समग्रतामा यो यात्रा सफल भएको छ। अब त्यसलाई हामीले पार्टीको राजनीतिसँग जोडेर, यसलाई राजनीतिकरण गर्ने, सङ्गठनलाई सँग जोडेर सङ्गठनको व्यवस्था र सुदृढीकरणसँग यसलाई जोड्ने काम कति गर्न सक्छौँ, त्यसले मिसन 84 जो हाम्रो एउटा सङ्कल्प यात्राको एउटा मुख्य अभिष्ट थियो, लक्ष्य थियो, त्यसलाई कति त्यसको सघाउ पुग्न सक्छ भन्ने कुरा चाहिँ अब योजना बनाउने पार्टी, त्यसका सम्बद्ध चाहिँ सबै ठाउँमा हामी 30 जिल्लाको यात्रा गऱ्यौँ। 30 जिल्लामा यो यात्रा चाहिँ 30 जिल्लामा प्रवेश गऱ्यौँ र 30 जिल्लामा विभिन्न खालका कार्यक्रमहरू पनि हामीले आयोजना गऱ्यौँ, होइन? त्यस हिसाबले पनि यो ती कमिटीहरूले, ती जिल्लाका सङ्गठनहरूले, त्यहाँका स्थानीय नेताहरूले यसमा संलग्न भएका व्यक्तिहरूको पहिचान पनि उहाँहरूलाई नै थाहा छ धेरै, किनभने यो सहभागिता गर्नको लागि उहाँहरूकै सक्रियता थियो, उहाँहरूकै सहभागिता थियो, उहाँहरूकै अहोरात्र खटाइ थियो।
त्यो सबै कुरालाई उहाँले अब आउँदा दिनमा कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यसले 84 को हाम्रो लक्ष्यलाई कति मद्दत पुग्छ भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छ, निर्क्योर गर्छ। अब यस सन्दर्भमा प्रारम्भिक समीक्षा त हामीले अस्ति चाहिँ बसेर गऱ्यौँ, अनौपचारिक यही कुराहरू कस्तो भयो के भयो भन्ने कुरा विभिन्न व्यक्तिहरूका अनुभूतिहरू त्यहाँ चाहिँ प्रस्तुत हुने काम भयो। यसलाई त्यो यद्यपि त्यो सतही र एउटा सामान्य थियो, किनभने त्यो 1 घन्टा 2 घन्टामा बसेर त्यत्रो 18-19 दिनको 20 दिनको यात्राको समीक्षा सम्भव थिएन, किन हरेक व्यक्तिहरूले त्यसमा एउटा लामै समय लिएर बोल्नुपर्ने अथवा बोल्ने आवश्यकता ठानिरहनु भएको बेलामा त्यो 5 मिनट 7 मिनट 10 मिनटमा ती कुरा व्यक्त गर्न समय पनि थिएन हामीसँग। र 8 गते हामी एउटा संक्षिप्त निष्कर्ष अथवा त्यसका निचोडहरूलाई लिएर पत्रकारहरूको बिचमा चाहिँ पत्रकार सम्मेलन गर्छौँ र बाँकी कुरा चाहिँ हाम्रो सेन्ट्रल कमिटीको बैठकपछि यस बिचमा सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, सेन्ट्रल कमिटीको बैठक पनि हामी यही पुसमा गर्ने भनेका थियौँ। सम्भवतः यो राष्ट्रिय सभाको चुनावको कारणले गर्दाखेरिमा अलिकति 2 हप्ता पर जान सक्छ। माघको सेकेन्ड विक दोस्रो हप्तामा सम्भवतः हाम्रो केन्द्रीय कमिटीको बैठक बस्ला, दोस्रो तेस्रो हप्ताको बिचमा, र त्यसमा हामी समग्र योजनाहरू बनाउने, त्यसको समग्र समीक्षा गर्ने काम गर्छौँ र त्यसपछि कसरी अगाडि बढ्ने, यो अभियानले प्राप्त गरेका विषयवस्तुहरू के हुन्, जानकारीहरू के हुन्, अपेक्षाहरू के हुन्, मागहरू के हुन् भन्ने विषयमा जनताले विभिन्न किसिमले लिखतमै पेश गर्नुभएको छ ठाउँ ठाउँमा। ती सबै कुराको पनि हामीले अध्ययन गर्न समय लाग्नुपर्ने छ। झन्डै 1 बोरा नै विभिन्न ठाउँमा प्राप्त भएका लिखतहरू नै माग जस्तो अथवा पार्टीसँगको अनुरोधको रूपमा चाहिँ प्रस्तुत भएका कुराहरू निकै धेरै छन्। त्यसलाई हामीले समीक्षा गर्छौँ, अध्ययन गर्छौँ र एउटा संक्षिप्त रिपोर्ट त्यसबाट चाहिँ तयार गर्छौँ र आउँदा दिनमा नेकपा एमाले के गर्नुपर्ने रहेछ, यो नेकपा एमालेको मात्रै होइन, राष्ट्रले नै, यो मुलुकले नै के गर्नुपर्छ त्यसमा हामीले लिड गरौँला। तर नेकपा एमालेलाई प्रस्तुत गरेको भए पनि यो एमालेको एजेन्डा थिएन, किनभने बाटो, पूर्वाधार, विभिन्न चिजहरूको माग त जनताको माग हो। त्यो मागलाई चाहिँ जनताले कसरी सोचिरहेका रहेछन् र के गर्दाखेरिमा उनीहरूको जीवनलाई चाहिँ परिवर्तन गर्छ, हाम्रो देशकै चाहिँ एउटा चाहिँ परिवर्तन कसरी हुन सक्छ भन्ने खालका विषयवस्तु त्यहाँ प्रस्तुत भएका छन्। ती सबै कुराको हामी अध्ययन गर्छौँ र एउटा निष्कर्षसहित त्यसलाई हामी सम्भवतः एउटा लिखतको रूपमा एउटा छपाई गरेर त्यहाँ प्राप्त भएका कुराहरूलाई बाहिर ल्याउने कि भन्ने पनि सोचाइमा छौँ। त्यसो भयो भने त्यसले भोलिको हाम्रो पार्टीको निर्णयहरूमा पनि त्यसको प्रभाव चाहिँ पर्नेछ र त्यसले राष्ट्रिय राजनीतिमा पनि हामीले चाहिँ एउटा ती कुराहरू चाहिँ अगाडि ल्याउँदाखेरिमा त्यसले अरूलाई पनि मद्दत हुन्छ भन्ने मलाई लाग्छ। जस्तो यो सङ्कल्प यात्रा एमाले जुन गर्यो सङ्कल्प यात्रा, यसलाई चाहिँ कतिपयले चाहिँ मध्यावधिसँग जोडेको पनि देखियो होइन। एमाले हिसाबले मध्यावधिको तयारी पो गर्दैछ कि भन्ने हिसाबले पनि कतिपय ठाउँमा मैले सुनेको थिएँ। यो चाहिँ के हो त खासमा एमाले चाहेर हुँदैन होइन। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने एमाले चाहेर अहिले सरकारको अदला बदली पनि हुँदैन, मध्यावधि पनि हुँदैन, यति हामीलाई जानकारी छ। अब मध्यावधि हुन्छ भने पनि गठबन्धनभित्रका आपसी कलह र आपसी समस्याले नै सिर्जना हुने कुरा हो, हाम्रो कारणले होइन होइन। हामी त्यसभन्दा बाहिरै छौँ। हामी अहिले केवल हामी एउटा प्रतिपक्षको हिसाबले देशले दुःख पायो, सरकार 5वटा 6वटा दलको गठबन्धन छ, तर ती जम्मै चाहिँ अलग अलग चाहिँ कोणमा फर्केका छन् र समस्याको चाहिँ के भने समाधानमा पनि एकरूपता छैन। सरकार छ तर परिणाम छैन, सरकार छ कुनै एक धारणामा उभिएको छैन, सरकार छ प्रतिपक्ष जस्ता नि उनै छन्, सरकार पक्ष जस्तो नि उनै छन्। त्यस कारणले यस्तो अवस्थाको सरकारले समाधान दिँदैन। दृष्टिकोणको हिसाबले पनि यो एक प्रकारको सरकार छैन यो होइन। एकदमै परस्पर एउटा चाहिँ विपरीत विचार भएका मान्छेहरू एउटा ठाउँमा, पार्टीहरू एउटा ठाउँमा छन्, परस्पर विरोधी सोच भएका एक ठाउँमा छन्। अनि ती जम्मैका कुराहरू चाहिँ त्यो सरकारले पुरा गर्न, परिपूर्ति गर्न सम्भव छँदै चाहिँ छैन। त्यस कारणले किन समस्या समाधान भइरहेको छैन अहिले देशमा भन्दा कुरो गरिरहेछन्। जस्तो भन्नुहोस् न, तपाईँलाई एउटा सिम्पल उदाहरण पछि पनि तपाईँले सोध्नु होला। प्रधानमन्त्री राष्ट्रिय चाहिँ आर्थिक सङ्कट छ भन्छन्, अर्थमन्त्री छैन भन्छ।
त्यही बैठकमा प्रधानमन्त्री डाकेको बैठकमा अर्थमन्त्री पनि सहभागी हुन्छन् र उनी एउटा समिति बनाएर यसको समाधान गर्नुपर्छ भन्छन् प्रधानमन्त्री। बाहिर निस्केर चाहिँ अर्थमन्त्री समस्या छैन, त्यस्तो समिति बनाउनु पर्ने औचित्य छैन भन्छ। कुन चाहिँ कुरा चाहिँ सत्य हो? अनि यो सरकारले एउटा कुनै ठोस निर्णय गर्छ र अहिलेका विद्यमान समस्या र चुनौतीहरूलाई समाधान गर्छ भनेर कसैले चाहिँ के भने आशा गर्न सक्छ र? किन देशभरिमै सरकारप्रति व्यवस्थाप्रतिको मान्छेको गुनासो असन्तुष्टि बढिरहेछ भन्दा यसले सम्बोधन गरिरहेको छैन। यसले अहिलेको स्थितिलाई चाहिँ सत्य पनि भन्न सक्दैन, त्यो हो भन्ने पनि भन्न सक्दैन, होइन पनि भन्न सक्दैन। भनेपछि त न हो भन्छ न होइन भन्छ। जस्तो सरकार बनेको आउँदो 10 गते 1 वर्ष हुँदैछ। धेरै कुरा तपाईँले भनिहाल्नुभयो। 67 समग्रतामा भन्दाखेरि यो सरकारको 1 वर्षको समीक्षा चाहिँ बुदागत रूपमा तपाईँले कसरी गर्नुहुन्छ? अब मैले अघि नै भने संक्षेपमा कुरा गर्नुहुन्छ भने यो 1 वर्ष नेपालको अर्थतन्त्रको ज्यादै गम्भीर अवस्था हो भन्छु। किन भन्नुहुन्छ भने नेपालमा धेरै वर्षपछि 55-56 वर्षपछि हाम्रो ट्रेजरी माइनस छ, खर्च भएको छ, खर्चलाई चाहिँ राजस्वले धानेको अवस्था छैन। अहिले पनि अस्ति कार्तिक मसान्तको रेकर्ड चाहिँ मैले प्राप्त गरेको थिएँ, मङ्सिरको मैले पाएको छैन, भर्खरै सङ्कलन हुँदै होला। कार्तिक मसान्तको रेकर्ड मैले प्राप्त गर्दा के छ भने करिब 78-79 अरब, झन्डै 80 अरब रुपियाँ अहिले पनि खर्च बढी छ, राजस्व कम उठेको छ, अथवा आम्दानीभन्दा बढी खर्च छ। यसबाट के देखाउँछ? यसले भोलि बिस्तारै तलबत्ता खुवाउनलाई पनि कठिनाइ हुन्छ कि हुँदैन? हुन्छ, किन आम्दानी भएन भने। अनि तपाईँ भर्खरै हिजो अस्तिको मात्र रेकर्ड हो, सरकारले यो अवधिमा 1 खरब 31 अरब रुपियाँ चाहिँ आन्तरिक ऋण चाहिँ हामीले लियौँ भनेर भनेको छ। कति प्रतिशत ब्याजमा लिइरहेछ सरकारले? 7% ब्याजमा लिइरहेछ। लिने बित्तिकै पैसा तिर्नुपर्छ, समाब्याज भुक्तानी गर्नुपर्छ। अनि सरकार ऋण लिएर तलब खुवाइरहेछ। राजस्वले चाहिँ पुगेन भने कहाँबाट जान्छ त्यो पैसा? ऋणबाट दिनु परेन? भनेपछि ऋण लिएर तलब पाउने स्थिति आयो भने हुन्छ कि त्यसमा ब्याज तिर्नु पर्यो। अब अर्को सालदेखि 350 अरब त हामीले चाहिँ यो डोमेस्टिक बोरोइङ र उसको चाहिँ के भने ऋणको समाब्याज भुक्तानीमा छुट्याउनु पर्ने स्थिति छ। हाम्रो पुँजीगत खर्च 2 खरब 32 अरब हो लास्ट इयर। यसपालि छुट्टेकै 280 अरब छ। खर्च कति हुन्छ थाहा छैन। अनि त्योभन्दा 2 गुणाभन्दा बढी चाहिँ समाब्याज भुक्तानी गर्नुपर्ने स्थिति आयो भने त्यसको स्थिति के हुन्छ? चालु खर्च 1000 अरब हुने, पुँजीगत खर्च चाहिँ के भनेदेखि 232 लास्ट इयर भयो, अहिले हेर्दाखेरि 200 अरब पनि हुने छाड छैन। कहीँ पनि भुक्तानी भइरहेको छैन। काम गरेका ठेकदारहरूले चाहिँ पैसा पाएनौँ भनिरहेछन्। दिन्छु भनेर निर्णय गर्छ अर्थ मन्त्रालयले, चाहिँ पछि अर्थ मन्त्रालयले दिएन भन्छ। भनेपछि सरकारले दिनु भन्छ, उसले अर्थ मन्त्रालयले दिन सक्दैन भन्छ। ठेकापट्टा लागेको कहीँ पनि सुन्नु न तपाईँ। बजेटमा चाहिँ यसपालि बजेटमा एनाउन्स गरेका घोषणा गरिएका कार्यक्रमहरूको ठेकापट्टा लागेको छैन। अनि ठेकापट्टा अहिलेसम्म लागेको छैन भने अब काम गर्ने सिजन कति छ? तपाईँको ठेकाको त एउटा लामो प्रक्रिया हुन्छ, 35 दिन, त्यसपछि उजुरी बाजुरी दुनियाँ भयो भने काम गर्ने समय त छैन। अर्को सालको बजेट आउने बेला भइसक्यो, आधा वर्ष बित्यो। अनि यहाँ बिचमा चाहिँ अनेक आन्दोलन के भनिरहेछन्, त्यसले पनि हाम्रो कामलाई डिस्टर्ब गर्ला। त्यो सबै भयो भने यो वर्ष तोकेको खर्च पनि नहुने स्थिति छ। भनेपछि पुँजीगत खर्च नहुने, जसले इकोनोमी सिर्जना गर्छ, आम्दानी भनौँ रोजगारी सिर्जना गर्छ, मौका सिर्जना गर्छ, होइन, वस्तुको किनबेचमा त्यसले सघाउ गर्छ, ज्याला पाएर काम गर्ने कामदारहरूले आफ्नो जीवन चलाउँछन्। त्यो काममा चाहिँ पैसा खर्च भइरहेको छैन। चालु खर्च तलब भत्तामा जाने काममा चाहिँ कुनै कमी छैन। राजस्व उठ्दैन भने हालत के हुन्छ देशको? अहिले भएको स्थिति यस्तो छ। त्यस कारणले पनि यतिका धेरै समस्या छ। यो समस्या चाहिँ समाधान गर्ने दिशामा जानलाई चाहिँ के गर्ने त? यसको उल्टो कुरा गर्नुहोस् न। पुँजीगत खर्च बढाउनुहोस्, ठेकापट्टा लगाउनेदेखि लिएर तुरुन्तै कामहरू गर्ने, एकदम चाहिँ कर्मचारीलाई भनौँ न सैनिक हिसाबको चाहिँ के भने आदेश चाहिने बेला छ अहिले। काम भएन भने त त्यसअनुसारको दिनरात चाहिँ के भने खटेर चाहिँ हरेक दिन चाहिँ बेलुका चाहिँ कति काम गर्यो आज दिनभरिमा भनेर रिपोर्ट लिनुपर्ने बेला छ। कहीँ त्यस्तो सरकारले काम गरिरहेको कुनै चाहिँ हाम्रो चाहिँ सरकारी संयन्त्र कर्मचारी संयन्त्र यसरी सक्रिय भएको देख्नु भएको छ? पार्लियामेन्टको तालहरू त्यस्तै छ, अदालतको तालहरू त्यस्तै छ,
अर्काको हिसाब हो। हिजो अस्ति चाहिँ तपाईँले सेना प्रमुखले चाहिँ भनेको टिप्पणी सुन्नुभएको छ, यस्तै कानुन रह्यो भनेदेखि 3.5 वर्षमा हाम्रो यो 3 वर्ष जो हाम्रो समय सीमा छ, हामी फास्ट ट्र्याक चाहिँ खोल्न सक्दैनौँ। कतिवटा रुख काट्नको लागि चाहिँ 9 महिनादेखि हामी प्रतीक्षा गरिरहेछौँ, रुख काट्ने अनुमति पाइँदैन। कहीँ कुनै सरकारले कुनै कलम चोकिरहेछ, कुनै काम गरिरहेछ, कहीँ पनि छैन भने यस्तो स्थितिमा जे भएको छैन त्यो काम नगरिकन प्रगति हुन्छ? जस्तो के भएपछि प्रगति हुन्छ भनेर भन्नुभयो नि, जे नगरेको कारणले समस्या सिर्जना भएको छ त्यो कुरा हट्नु पर्यो र काम गर्न थाल्नु पर्यो नि। तपाईँहरूले भन्नुभएको छ कि यो सरकारले गरेन, अब अर्को सरकार आउनु पर्यो, अथवा यो सरकार गठबन्धन सरकार चाहिँ आफ्नो तरिकाले फर्केको छ, काम भएन भनेर भन्नुभएको छ। अब कसले गर्ने त, कसले को नेतृत्वमा आयो भने चाहिँ हुन्छ भने अहिले त्यस्तो हुन्न। यो सत्ता राजनीति भनेको कस्तो चिज हो नि, तपाईँको उही हिजो अस्ति मैले चाहिँ रवि लामिछानेको चाहिँ टिप्पणी सुनेको थिएँ, मलाई देऊ म 4 वर्षमा देश स्वर्ग बनाइदिन्छु। यो मागेर पाइने चिज हो र? ज्ञानेन्द्र त्यसै भनेर हिँडिरहेको छन्, मलाई देऊ म स्वर्ग बनाइदिन्छु। मागेर सत्ता पाइन्छ? त्यो त आफ्नो क्षमता देखाएर आउनुपर्ने हो नि, होइन र? कोही मागेर पाइन्छ? संसारमा कसैले दिएछ? कसैले कसैलाई दिन्छ? दिँदैन। यो त केटाकेटी हावा कुरा भयो नि, मलाई दिनुहोस् मैले बनाइदिन्छु। त पत्याउनु पर्यो नि, यसले चाहिँ के भने जनताले यसले चाहिँ बनाउँछ भन्ने विश्वास हुनु पर्यो नि। त्यसो कुरा गरेर विश्वास हुन्छ? हुँदैन। किनभने हिजो विगत हेरेको छ, वर्तमान हेरेको छ, भविष्य पनि हेरिरहेको छ जनताले। कसले गर्ला भनेर हेरेको छैन, उसले मूल्याङ्कन गर्दैन। त्यस कारणले यो मागेर चाहिँ हुने कुरा होइन। जस्तो के गर्ने त भन्दा अब हामीले चाहिँ अहिले नै सरकारको यो कम्पोजिसन चाहिँ हामीले इच्छा गरेर हुन्छ? हुँदैन। हामीलाई थाहा छ यसले गर्न सक्दैन, योभन्दा हामी धेरै कुरामा राम्रो गर्छौँ। तर अहिलेको जुन किसिमको चाहिँ के भने संसदको कम्पोजिसन छ, त्यसले हामीले मागेर पाउँछौँ र? पाउँदैन। त्यसैले हामी के भनिरहेछौँ भने हामी 84 को तयारी गरौँ। यसले देशले केही पनि गरेन, अहिलेको अवस्थाले केही हुन सकेन, त्यहाँ गएर हामीले हेरौँ न भनेर हामी यो बाटोमा लागिरहेछ। जस्तो दाइ नेकपा एमाले अहिलेको सरकार चाहिँ रह्यो भने अझ बढी क्षति बेहोर्नुपर्छ त्यसले भनेर अध्यक्ष कमरेड लगायत तपाईँहरूले पनि भनिराख्नु भएको छ। यो चाहिँ यो भनाइ चाहिँ यो भनेको तात्पर्य चाहिँ के बुझ्ने हामीले कि नेकपा एमाले अब सरकारमा जान चाहन्छ, उसले सरकार गठन गर्न चाहन्छ, कुनै न कुनै रूपमा तयारी गरेर राखेको छ भन्ने अर्थमा बुझ्ने कि होइन? राजनीतिक दलहरूले पार्टी बनाए कि के को लागि? चुनाव लड्ने, जित्ने, सरकार चलाउने, आफ्ना नीति आफ्ना कार्यक्रम लागू गर्ने, देशको हितमा मेरो सोचहरू लागू गर्छु र देशलाई उन्नति चाहिँ प्रगति कल्याणको बाटोमा लिएर जान्छु भन्ने नै हो। तर मैले अघि भने त्यो चाहना राख्ने बित्तिकै यस्ता कति दलहरू नेपालमा गठन भए, आए गए, ती जम्मैले चाहिँ के भने घोषणापत्र लेख्ने बित्तिकै चाहिँ सरकारमा जाने मौका पाउँछ र? पाउँदैन नि। त्यसको लागि त उसले आफ्नो प्रयास गर्नु पर्यो, चुनावमा जानु पर्यो, चुनावमा जनताले पत्याउनु पर्यो, अनि बल्ल उसले प्राप्त गर्छ नि। त्यसैले त्यो हामीले पनि बुझिया छ। अहिले हामीले के भनेदेखि किन भएन यो कुरा हामी भन्न सक्छौँ, के गर्यो भने उन्नत हुन्छ, कल्याण हुन्छ, त्यो पनि भन्न सक्छौँ। तर अहिले हामी आजको आज चाहिँ हामी त्यहाँ जान्छौँ भनेर होइन। तर त्यहाँ राम्रो शक्ति भएन भने देशले अरू दुःख पाउँछ। सरकार चलाउने ठिक भएन भने, जस्तो भन्नुहोस् न, जनताको पनि कुरा हो नि, जनताको चेतना गलतलाई भोट हाल्ने परिणाम आएन भने चाहिँ गुनासो गरेर हुन्छ? जनतामा पनि त चेतना आउनु पर्यो नि, परेन? गलत विचार, राजनीति, सङ्गठन, व्यक्तिलाई भोट हाल्ने चुनावमा, उसलाई जिताइदिने, अनि परिणाम चाहिँ आएन भनेर चाहिँ हामी सबै जम्मै बराबरी हो, जम्मै उस्तै हो भनेर अनि सबैलाई गाली गरेर हुन्छ र? हुँदैन। जम्मै एउटै त हो नि भन्ने गाली गर्ने, भोट हाल्ने बेला खराबलाई हालिदिने, यसरी हुँदैन। र जनताले नि के बुझ्नु पर्यो भने सत्य के हो, असत्य के हो, को योभन्दा राम्रो हो, को होइन, के सबै बराबरी हो त? त्यो त होइन। सबै बराबरी हो त? होइन। त्यस कारणले योभन्दा यो हरेक चिजको के हुन्छ नि, केही न केही फरक त हुन्छ। योभन्दा यो चाहिँ मात्रामा यतिमा अन्तर छ, ल मानुस खराब देख्यो, सबै काम नलाग्ने चाहिँ हो त? त्यो काम नलाग्ने मध्ये पनि राम्रो चाहिँ कुन हो भन्ने हुन्छ कि हुँदैन? नराम्रो मध्ये राम्रो चाहिँ पनि हुन्छ नि, हुँदैन? राम्रो मध्ये राम्रो छान्ने एउटा, नराम्रो मध्ये पनि त राम्रो हुन्छ होला नि त। भनेपछि त्यो अब्जर्भेसन चाहिँ त वस्तुवादी हुनु पर्यो नि, जनताको पनि सबैको वस्तुवादी हुनु पर्यो कि यो खराब हो, योभन्दा चाहिँ यो राम्रो है, योभन्दा यो चाहिँ राम्रो भन्ने जजमेन्ट स्वयं भोटर्स, जनता, नागरिकको चेतना पनि उठाउने कुरा पनि हो।
किन अनुभव सबभन्दा ठुलो कुरा हो। किन जनताले पनि जब भोग्छन् नि, भोगेपछि ओहो हिजोभन्दा त झन् बिग्रियो नि, हिजो यसो गर्न पाएको भए राम्रो हुन्थ्यो, हामीले नै भोट हाल्दाखेरिमा यो गल्ती गरेछौँ भन्ने उनीहरूको महसुस भयो भने त अब आउने निर्णय उसले सच्याउँछ नि, आउँदा दिनमा नयाँ परिस्थिति सिर्जना हुन्छ। त्यो काम पनि हाम्रो यो उद्देश्य, यो अभियानको एउटा उद्देश्य त्यो पनि हो। राजनीतिक दलहरूले चाहिँ त्यो जनताको चेतना वृद्धि गर्ने कुरामा चाहिँ कति काम गराएछन् जस्तो लाग्छ? जस्तो तपाईँहरू पछिल्लो समय चाहिँ नेकपा एमाले बढी जनतामा गइराखेको देखिन्छ होइन? अरू राजनीतिक दलहरू त्यस्तै देखिन्न। फेरि पनि तपाईँले भन्छ जस्तो अर्कोलाई भोट हाल्ने परिणाम फरक खोज्ने नै छन् जनता। त्यसमा चाहिँ राजनीतिक दलहरूको भूमिका कति छ, कति निभाइराखेको छ? अब पार्टीहरूका आफ्नो चरित्रले पनि त्यो निर्धारण गर्छ। जस्तो चरित्र भनेको के हो भने हामी जिन्दगीभर यसरी दुःख गरेर आफ्ना सम्पत्ति त्यागेर, सुख सुविधा त्यागेर, हिजो भूमिगत कालदेखि नै जेल जाने, कुटाइ खाने, पञ्चायतको त्यत्रो तानाशाही, राजाको त्यत्रो तानाशाहीमा पनि लडेर आएको शक्ति भयो। हामी त्यही स्कुलिङमा, त्यही विचारमा, त्यही दृष्टिकोणमा हुर्केर आएको पार्टी। सबै पार्टीका एउटै दृष्टिकोण र एउटै अवस्था छ त। कसले मलाई हिजो अस्ति सुनाउँदै थियो, दुर्गा प्रसादजीले आन्दोलन गर्नु पर्यो जब कुटाइ खाने स्थिति हो, भागा अनि समातेका मान्छेलाई 2 घन्टा गएर त्यहाँ चाहिँ के भने पुलिसले लगेर थुन्ने पनि होइन, भेट्ने आँट पनि गरेन, हिम्मत पनि छैन क्या। त्यस हुनाले अर्काले गरिदियो र खाओस् भन्ने खालको त्यो इतिहास बोकेका मान्छेहरू तपाईँ हामीले देख्यौँ नि। जस्तो भनौँ न, एक बेला चाहिँ सिके राउतले भयानक चाहिँ के भने ठुला कुरा गरेर चाहिँ के भने नेपालबाट तराई अलग्याउँछु भनेर हिँड्नु, केही समय जेलमा जाने बित्तिकै खुद्रुको सम्झौता गर्नुभयो कि भएन? सम्झौता भएन? उहाँ त त्यो त्यहाँ आँट लड्ने आँट गर्नुभयो त। त्यस कारणले त्यो त समय नपरिकन मान्छे चिन्दैन नि। त्यो बडो गुज्रेको पार्टी हो यो एमाले भने चाहिँ। यस्ता अनेक यसले उपलब्धि पनि देख्यो, नोक्सानी पनि बेहोर्यो, कठिनाइ पनि यसले चाहिँ के भने सामना भोग्यो। यसका नेता कार्यकर्ताहरू त्यही कोषबाट आएका छन्। सबैलाई तपाईँले यसो हेर्नुभयो भने केही न केही अप्ठ्यारोसँग गुज्रेरै त्यसमा साँटासाँट गरेर आइपुगेको छ। राम्रोबाट चाहिँ कहाँ आएको छ? त्यस हुनाले यो हाम्रो एउटा पार्टीको कल्चर बनेको छ, संस्कृति। सुख पनि ठिकै छ, दुःख पाउँदा पनि आत्तिनु हुँदैन, सुख पाउँदा मात्तिनु हुँदैन, दुःख पाउँदा आत्तिनु हुँदैन। यो त हाम्रो त एउटा कल्चरल बेसिस नै छ, पार्टीको वैचारिक आधार नै त्यसैमा छ। र हामी जनताको सेवामा समर्पित हुनुपर्छ। यद्यपि होला हामीले सोचेको जति गर्न सकेका छैनौँ होला, त्यसका हाम्रा पनि सीमा होलान्, या अरू देश विदेशका कन्स्ट्रेन्ट होलान्, विदेशी शक्तिहरूका कति प्रभाव होलान्, या हाम्रो अर्थतन्त्र र हाम्रा कतिपय कुराको सीमा होलान्, सामर्थ्यको सीमा होला, मान्छेका अपेक्षा धेरै होलान्, तर सामर्थ्य हाम्रो थोरै छ। त्यो सामर्थ्य र चाहिँ अपेक्षाको बिचमा अन्तर्विरोध भएको हुनाले हामीले गर्नुपर्ने जति गर्न सकेनौँ होला। त्यो हामी पनि आफै रियलाइज गरेका छौँ कतिपय कुरा, तर कतिपयले त न त्यो रियलाइजेसन छ। हाम्रो सामर्थ्य कति छ भन्ने पनि थाहा छैन, हाम्रो सीमा के हो भन्ने पनि थाहा छैन, हाम्रा अवरोधहरू र अप्ठ्याराहरू के हुन् भन्ने पनि थाहा छैन। ल हामीलाई पाए हामी गरिदिन्छौँ, यसरी कुनै देश त बन्दैन नि, बन्छ र? त्यस कारणले यो ग्राउन्डमै आएको पार्टी भएको हुनाले स्वाभाविक छ अरू पार्टीहरू त्यही भन्न दुःखै गर्न पनि सक्ने हुनु पर्यो। दुःखै गर्न पनि त अरू कतिपय पार्टीहरू ल मान्नुहोस् न 2 महिना 3 महिना 4 महिना 6 महिना चाहिँ गाउँमा अथवा लुकेर हिँड्नुपर्ने स्थिति आयो भने पनि टिक्ने मान्छे कति होला, पार्टी कति होला? उनीहरूको त्यो जिनमा त्यो कुरा आउनु पर्यो नि, त्यो स्कुलिङमा त्यो कुरा आउनु पर्यो नि, उनीहरूको दृष्टिकोणमा त्यो कुरा आउनु पर्यो नि, होइन? उनीहरूको विगतमा त्यो कुरा चाहिँ विगतले त्यो कुरा टेस्ट गरे हुनु पर्यो नि, केही पनि छैन। त्यस कारणले अब अरू पार्टीले आफ्नो खालको कुरा गरे होला, त्यसमा हाम्रो भन्नु छैन। कसैलाई लागेको छ फेसबुकैबाट मात्रै पार्टी बन्छ, अनलाइन भोटिङबाटै पार्टी बन्छ, अनलाइनबाटै सदस्यता बन्छ भन्ने दृष्टिकोण बोकेको पार्टीलाई अर्को किन गर्नु पर्यो र? परेन, त्यो पनि होला। तर जनताको विश्वास र माया नभइकन जनताका समस्या बुझ्न जनतामै जानुपर्छ। जस्तै अघि पनि अलिकति कुरा उठाएँ मैले, यो सरकार परिवर्तनको सन्दर्भमा जस्तो यहाँका अध्यक्षले पनि धेरै ठाउँ पाउनु भएको छ, झोलाघाटदेखि जो अध्यक्षसम्म हुँदाखेरि एमाले आन्तरिक रूपमा सरकार फेर्ने तयारी गरिराखेको हो कि होइन? अहिले छैन। किन छैनौँ भन्दा सरकारको विरोध गर्नुको अर्थ चाहिँ सरकार फेर्न हामी लाग्यो भन्ने अर्थ लाग्दैन।
किनभने हामीलाई थाहा छ नि अहिले सरकार परिवर्तन हुँदैन र त्यही दलहरूको बिचमा किचोला उत्पन्न भएको अवस्था भयो भने फेरि कसैले जोगाएर पनि त्यो सरकार जोगिँदैन होइन र। अहिलेको गठबन्धनभित्र नै नयाँ किसिमको किचोला र सङ्कट उत्पन्न भयो भने के हुन्छ? हामी तिमीहरू बस तिमीले 5 वर्ष चलाऊ भने नि चलाउन सक्दैन। तीभित्र उत्पन्न हुनु पर्यो कि त्यो बाहिरका कुराले मात्रै त्यसमा कुनै काम लाग्दैन। यता नेपाली कङ्ग्रेसको खास गरी इतर पक्ष र नेकपा एमालेको भर्जन चाहिँ पछिल्लो समय मिलेको हुनाले कतिपयले चाहिँ प्रदेश एकको जस्तो कोशी प्रदेशको जस्तो शेखर पक्ष गगनहरू र नेकपा एमालेको भर्जन मिलिरहेको छ, यहाँ के होला भनेर पनि होइन, त्यो मान्छेले अनुमान गरेका कुरा हो होइन। अब हाम्रो कारणले शेखर र चाहिँ शेरबहादुर देवजीको बिच झगडा भयो र होइन? यो गएको चुनावभन्दा अगाडिदेखि नै उहाँहरूको झगडा थिएन? अनि यो भएको चुनावपछि सिर्जना भएको झगडा त होइन। उहाँहरूको गुटबन्दी पनि त्यो होइन, पक्षधर्ता पनि त्यो होइन। उहाँहरू यो आपसमा प्रतिद्वन्दिता गरेर आउनु भएको छ भनेपछि यसमा हाम्रो के हात छ? त्यो जे हो त्यो उहाँहरूको आफ्नो मामला हो, निजी मामला हो होइन। हाम्रो कारणले त्यो बढ्ने घट्ने होइन क्या, उहाँहरूको आफ्नै कारणले बढ्ने घट्ने। त्यो बाहिर भनिए जस्तै सम्भावना चाहिँ रहन्छ कि रहँदैन? होइन, सम्भावना भनेको यस्तो नि, अब व्यक्तिगत कुरा गर्नुहुन्छ भने देशको कल्याण र प्रगतिको कुरा गर्नुहुन्छ भने मैले त आज होइन डे 1 देखि नै यो चुनावदेखि नै भनेको कुरा के हो भने एमाले र कङ्ग्रेसको सरकार बनाऊ, सफिसियन्ट मेजोरिटी हुन्छ। त्यसले यस्तो अहिलेको बेलामा अस्थिरताको र सङ्कटका जो खालका कुराहरू छन् त्यो चाहिँ स्थिर सरकारले मात्रै, दुईटा पार्टी पनि स्ट्रङ गभर्मेन्ट हुन्छ, तलमाथि केही हुँदैन। अनि यी हुन्छ नि झिना मसिना असन्तुष्टि आदि इत्यादि कुरा पनि आफै घटेर जान्छ, समाधान भएर जान्छ। होइन, त्यस्तो भएन भने के हुन्छ भने प्ले गर्नेले के हुन्छ भने जति धेरै दलहरूका सरकार र साना दलहरू सरकारमा चाहिँ पुग्छन् त्यसपछि ऊ कमजोर हुन्छ। जस्तो अहिले प्रचण्डजी जे पनि मान्न मजबुर हुनुहुन्छ नि, सबभन्दा सानो दलको प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँ त जे पनि मान्न तयार हुनु परेन। प्रधानमन्त्रीको क्षमतामै पनि त्यसले के गर्छ भन्दा ठुला दल हो भने कम्प्रोमाइज हुन्छ र। सानाले म छोडेर हिँड्छु मान्नुहोस्, दुईटा दलको मुख्य सरकार भयो, अरू पनि त्यसमा संलग्न भयो भने उसले निखोज्यो भने छोडेर जाने भए जानुहोस् न भनिदिन्छ नि, भन्दैन? अनि त्यहाँ बार्गेनिङ धेरै हुन्छ र, नचाहिँदो काम हुन्छ, त्यहाँ हुन सक्दैन। त्यस कारणले यदि मुलुकको समस्या साँच्चै समाधान गर्ने भने त्यो बाटो हो, होइन त्यसो होइन भने यो हुन्छ नि छिर्के दाउ लाएर केही पनि हुँदैन। हामी त्यो कुरा सचेत छौँ, प्रष्ट छौँ। अन्तिममा त फेरि पनि चल्ने चाहिँ त्यसै गरी नै रहेछ होइन त। कहिले विरोध गर्छन्, कोही अब उता गठबन्धन टिकाएर सरकारमा जसरी पनि बस्नु परेको छ, कसैलाई यता प्रतिपक्षले चाहिँ विरोध गरेको छ, फेरि चल्ने त यही नै रहेछ, फेरि त यही नै रहेछ होइन त, फेरि सुधार त भएन होइन। मतलब फाइनल त एउटा भन्छौँ नि हामी, जेनरली के भन्छौँ, अन्तिम निर्णयकर्ता जनता। जस्तो भन्नु चुनावले यस्तो गठबन्धन सिर्जना गर्यो, कुनै हङ पार्लियामेन्ट भयो, कसैको बहुमत भएन भने फाइनल कुरा केले समाधान गर्छ? जनताले। सार्वभौम सत्ता जनतामा भन्छ, अर्को चुनावले गर्ला होइन। यो संविधानकै कारणले चाहिँ यो चाहिँ अस्थिरता आएको, समावेशिता समानुपातिकताको कारणले कहिले बहुमत आउँदैन भने जनतामै पनि त्यो रियलाइजेसन हुँदै गयो यस्तो संविधानले काम गर्दैन भन्ने हो भने, या यस्तो चुनाव पद्धतिले काम गर्दैन भन्ने हो भने त्यो चुनाव पद्धति बदल्नको लागि पनि राजनीतिक दलहरूलाई बाध्य हुने स्थिति बन्छ र यो अहिले यस्ता देखा परेका समस्याहरू समाधान गर्ने अन्तिमको न्यायाधीश चाहिँ जनता। हिजो पनि विगतमा हामी विभिन्न कालखण्डमा विभिन्न निर्णय गर्दै आयौँ, अनेक संविधान परिवर्तन गऱ्यौँ, राजा फाल्यौँ, अनेक भयो नि, नयाँ संविधान बनायौँ। यो नयाँ संविधानमा धेरै सेन्टिमेन्टका कुरा छ, देश निर्माणसँग भन्दा पनि धेरैलाई चित्त बुझाउने एउटा हुन्छ नि, धेरैको भागलाई चाहिँ भाग लगाइदिने हुन्छ नि। यो पहिला शिकार गर्दा चाहिँ जङ्गलमा चाहिँ जङ्गली जन्तु चाहिँ शिकार गऱ्यो भने त्यहाँ जो पुग्थ्यो शिकार गर्ने मात्रै हेर्नु थियो, त्यहाँ बाटो हिँड्ने बटुवा पुग्यो भने भाग लगाउनु पर्छ भन्थे हामी सानो केटाकेटीमा हुँदा क्या। कारणवश कोही आइपुग्यो भने उसको पनि भाग लाग्छ भन्थे, जसलाई बिलो भन्ने चलन थियो। यो त्यस्तै छ यो संविधान। विभिन्न जो आइपुगेका छन् नि त्यहाँ त्यो मेरो पनि कुरा चाहिँ यहाँ समावेश गर भनेपछि सबै हालिदिएको छ। तर ती जम्मै कुराहरू एउटा बिस्तारै कार्यान्वयन गर्दै जाँदाखेरिमा ती कुराहरूले चाहिँ समस्या पारे कि ती कुराहरूले चाहिँ अवरोध सिर्जना गरे कि या सहयोग गर्यो कि
त्यसको समीक्षा गर्ने भनेर पनि हामीले भनेका छौँ 10 वर्षमा संविधानको समीक्षा हुन्छ भनेर संविधानमै लेखेको छ। त्यसमा यो पनि हुँदै जाला। फाइनल चाहिँ के हो भने जनताले गर्छ नि सबै कुराहरू। हुन्छ त अन्तिममा यो जो पूर्वमा देखिएको छ पहिचानको आन्दोलन, पहिचान पक्षधरहरू जुन राखेका छन्, यो विषयहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने यो विषय अलिकति एमालेसँग पनि जोडिएको र जोडिरहेको अनि यसलाई कसरी हेर्नु? पहिलो कुरा त मैले के देख्छु भने अब पहिचानको आफ्ना व्याख्या छन् होइन। अहिले चाहिँ 200 वर्ष अगाडिको युरोपको जस्तो राष्ट्रिय राज्य नेसन स्टेटको परिकल्पनाभन्दा विश्व धेरै माथि गइसक्यो। मल्टिनेसनल स्टेटहरूमा गइसक्यो होइन। कर्पोरेसनहरूको राज्य हुन थालिसक्यो। तपाईँ अमेरिकाको सरकारभन्दा त्यहाँका कर्पोरेसनहरू बलिया छन्। गुगल, फेसबुक, फलाना चिलाना तिनले राज्य चलाउँछन् भन्छ, विश्वको राज्य। यो आजको दुनियाँ थियो। अस्ति युक्रेनमा चाहिँ के रसियाले चाहिँ टेलिफोन इन्टरनेट इन्टरसेप्ट गर्यो भनेपछि एलन मस्कले म दिन्छु भन्ने घोषणा गर्दै, या गाजामा चाहिँ त्यहाँको चाहिँ इन्टरनेट काटिदिँदाखेरि म दिन्छु भन्ने भनेपछि राज्यभन्दा नि बलिया को भइसके? कर्पोरेसन। तर कर्पोरेसनहरूले रुल गरेको आजको युगमा एउटा अब सानो जातीय भाषिक वा फलाना चिजहरू टिक्ला? स्वयं नेपालीहरूको 50 लाखभन्दा बढी विदेशमा बस्छ। सुहानी कहाँको ल्याउँछ, छोरा कहाँ बस्छ, छोरी बुहारी कहाँबाट ल्याउँछ। तपाईँ नै भन्नुहोस् न, त्यो पहिचान खोजेको मान्छेमा एउटा चाहिँ बुहारी चाहिँ अमेरिकन आयो या चाहिँ अर्को कहाँको ल्या, दुईवटा छोरा छन् भने एउटा चाहिँ छोरी विदेशीसँग बिहे गरेर गयो। यस्तो मल्टिकल्चरल भइरहेको बेलामा हामी कुन चाहिँ पहिचानको कुरा गर्छौँ? मेरै घरमा कुरा गर्नुहुन्छ भने मैले नेवार बिहे गरेँ, मेरो छोराले नेवार बिहे गर्यो, मेरो छोराहरू भन्छन् कुन पहिचानमा जाउँ बाबा भन्छ। तपाईँको जाउँ कि आमाको जाउँ भन्छ। हाम्रो के पहिचान? ग्लोबली त अहिले त यस्तो ठाउँमा पुगिसक्यो नि छैन। त्यस कारणले योभन्दा माथि उठ्नुपर्ने अहिलेको खाँचो छ। किनभने त्यसले हाम्रो चाहिँ इकोनोमिक समृद्धिलाई मद्दत गर्दैन। एकदमै ट्रेडिसनल कुरा हो। अब दोस्रो कुराको चाहिँ प्रक्रियाको कुरा पनि म भन्न चाहन्छु। प्रक्रिया चाहिँ अब ढुङ्गामुढा गरेर खेदेर के गरेर कालो झन्डा देखाएर यसको समाधान होइन। किनभने अहिलेको यो सबैभन्दा ठुलो चाहिँ व्यवस्था भनेको त लोकतान्त्रिक कुरा। आफ्ना एजेन्डा बोकेर चुनावमा सहभागी हुने, चुनावमा जानेर अथवा चुनावमा आफ्नो मात्रै मतले भएन भने अर्काको मतलाई पनि कन्भिन्स गर्नु पर्यो। यो पहिचानले हाम्रो चाहिँ यहाँको विकासमा मद्दत गर्छ। यो क्षेत्रको प्रगतिमा चाहिँ त्यसले योगदान पुर्याउँछ। त्यस कारणले गरौँ, मानौँ भनेर अर्कालाई कन्भिन्स गर्ने र प्रक्रियामा पनि डेमोक्रेटिक प्रक्रियाबाट टुङ्ग्याउने जो विधि छ नि संविधानले दिएको, त्यहाँभित्र प्रवेश गर्नु पर्यो। अब बाहिर बसेर ढुङ्गा हानेर, ढुङ्गा मात्रै होइन कि मान्छे मार्ने चाहिँ 17,000 मान्छे मारेको चाहिँ माओवादी जनयुद्ध भन्ने त असफल भएन। त्यसले कहाँ पर्यो? सत्ता जसको हुन्छ त्यसको राज्य हुन्छ भनेर हिँडे होइन माओवादी? भयो त राज्य, जातको राज्य भयो त भएन। मान्छेलाई उचाल्नु एउटा कुरा हो कि मैले अघि भने नि। त्यसो भनेर हिँड्ने, अब भन्नुहोस् न तपाईँ हिसाब गर्नुहोस् त, कसैले क्रिया गर्यो भनेदेखि लगेर चाहिँ के भने भाटी कारबाही र चाहिँ के भने भौतिक कारबाही गरे होइन माओवादीले। अहिले प्रचण्डजी त आफै चाहिँ जनै लाएर आउनुभयो नि चाहिँ इन्डियामा पहेँलो लुगा लगाएर। भाटी कारबाही गर्ने भने त सबै त पहिला वाला गर्नुपर्ने थिएन र? पर्दैन थियो। अनि यत्रा मान्छेलाई उल्लु बनाएर, माओवादीले उल्लु बनाएर चाहिँ मान्छेलाई यहाँ चाहिँ यस्तो बर्बाद गरेको कुरा नदेखेर फेरि अर्को चाहिँ के भने उल्लु अथवा बर्बादीको बाटोमा जानु होला? त्यो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने त्योभन्दा दुनियाँ धेरै माथि गइसक्यो र त्योभन्दा बाहिर गइसक्यो, बियोन्ड द्याट होइन। अब त सबै मिलेर देश कसरी निर्माण गर्ने भन्ने विषय चाहिँ अगाडि सामु छ, चुनौती छ। किन भन्दा अब गाउँमा कोही नबस्ने भइसक्यो, अनि त्यो पहिचानले चाहिँ के गर्छ? हाम्रो समृद्धि ल्याउँछ? त्यो नामले चाहिँ ल्याइदिन्छ भनेपछि यो त बुझिदिनु पर्यो नि त्यहाँका साथीभाइहरूले, जो नेता छन् ती नेताहरूलाई होला त्यसले केही मान्छेहरूलाई त्यो नाममा त हामीले जित्यौँ भन्दा चुनाव जित्लान्, सांसद होलान्, त्यसले के चाहिँ गर्छ त? अर्को प्रगति होला नेपालको? म त देख्दिनँ है। त्यस कारणले अन्तर्राष्ट्रिय यसका कन्टेक्स्टहरू पनि छन्। ती कन्टेक्स्टहरू धेरै आफै असफल भइसकेका छन्। राष्ट्रिय कन्टेक्स्टहरू पनि छन्, त्यो पनि धेरै
विभिन्न रूपले हाम्रो असफल भइसक्यो। नेपालमा अनेक यस्ता प्रयोग भए तर ती सबै असफलतामा टुङ्गिसके भने अब त यसबाट लेसन लर्न गर्नु परेन हामीले। अनावश्यक बर्बादी किन गर्ने, समयको बर्बादी, सारा कुराको बर्बादी किन गर्ने? सामाजिक एकतामा चाहिँ खलबल ल्याएर त्यसले हुने बर्बादी त्यसले के फाइदा गर्छ? जस्तो भन्नुहोस् न, एकचोटि म जनकपुर गएको थिएँ अर्थमन्त्री हुँदा, त्यहाँका मान्छेले व्यवसायीले के भने पहिला यहाँको विकासमा चाहिँ पहाडी समुदायको निकै राम्रो भूमिका थियो, मधेस आन्दोलनपछि उनीहरूलाई खेद्ने भएर खेदिदिए। अब अहिले चाहिँ के भने यहाँको पढाइ मान्छे पनि यहाँ बस्दैन, अलिकति धनीभा मान्छे पनि बस्दैन भनेपछि जनकपुरको इकोनोमी नै खतम भयो, तल झऱ्यो भन्थे व्यवसायी। किन हैसियत भएका मान्छे त्यहाँ छोडेर हिँडे भएपछि त त्यो चाहिँ सबभन्दा नहुने मात्रै मान्छे बस्यो भने के हुन्छ? प्रगति हुन्छ? हुँदैन। भनेपछि त्यसले के गर्ला? केही पनि गर्दैन। त्यस कारणले यस्तो कुराले चाहिँ दीर्घकालीन समाधान दिन्छ भन्ने मलाई लाग्दैन। तर उहाँहरूको कुराप्रति मेरो के छ भने उहाँहरूको बुझाइ केही छ, मेरो त्यसमा फेरि केही भन्नु छैन। किन चेतनाको कुरा पनि हो त्यो। र एउटा बिन्दुमा गएपछि उहाँ पनि रियलाइज नगरिकन सुख छैन, सुख छैन। र उहाँलाई मेरो सल्लाह छ, आउनुहोस् वार्तामा बस्नुहोस्, टेबलमा बस्नु, प्रक्रिया छ। जनतालाई चाहिँ के भने कन्भिन्स गर्नु, अरू राजनीतिक दलहरूलाई तपाईँले कन्भिन्स गर्नुहोस् होइन। जस्तो भन्नुहोस् न, सबै मिलेर पास गरे, एमाले चाहिँ दोषी। यति कुरा पनि कमन सेन्स राख्नु पर्दैन त्यो पहिचानवादका चाहिँ वकालत गर्ने नेताहरूले। भोट चाहिँ के बलजफ्ती एमाले चाहिँ हिक्मत कार्कीले चाहिँ कानमा समातेर भोट हाल्न लगायो पार्लियामेन्टमा। कतिजना मात्रै चाहिँ विपक्षमा थिए कोशीको नामको विरुद्धमा, 4 जना कि कतिजना थिए होइन, बाँकी सबैले भोट हाले होइन। अनि भोट चाहिँ जम्मै हाल्ने, अनि अहिले आएर माओवादी होइन हाम्रो त के भने तपाईँहरूलाई समर्थन छ, मुखको कुराको पछि लाग्ने। यस्तो कुरामा यस्ता नौटङ्कीमा लाग्नु हुँदैन। ती चाहिँ पहिचानको कुरा गर्ने साथीभाइलाई पनि मेरो चाहिँ सल्लाह छ, यस्तो भ्रममा नहिँड्नुहोस्, सत्यतामा आउनुहोस्, यथार्थतामा आउनुहोस्। त्यो यथार्थतामा आइसकेपछि आफै चाहिँ कतिपय अन्यल भ्रम आफूमा रहेको एउटा सोचहरू आफै यथार्थ धरातलमा आउँछन् र समाधानको नजिक पुग्छन्। वार्ता गर्नुहोस्, छलफल गर्नुहोस्, कुराकानी गर्नुहोस् होइन। आजको विश्व परिवेश, नेपाली परिवेश सबैलाई हेर्नुहोस्, एउटा टुङ्गोमा जानुहोस् र प्रक्रिया छ डेमोक्रेटिक सिस्टमले त। हुन्छ। यहाँको समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद।